सो गाइस आजको भिडियोमा हामी कुरा गर्नेछौँ रेड बनी बन्डल हाम्रो बङ्गलादेश सर्भरमा कहिले आउनेछ र यसमा तपाईँले फ्री रिवार्डहरू के पाउनुहुनेछ म कन्फर्मेसन अपडेट दिनेछु एन्ड मैले तपाईँलाई अलरेडी जानकारी दिइसकेको थिएँ कि सुपर हिरोज इभेन्टमा तपाईँले इमोट अरू रिवार्डहरू फ्रीमै पाउनुहुन्छ भनेको थिएँ गेममा आइसकेको छ मेबी तपाईँहरूले पनि देखिसक्नुभएको होला अनि एडभान्स सर्भर खुलिसकेको छ एडभान्स सर्भर तपाईँहरूले कसरी खेल्नुहुनेछ र एडभान्स सर्भर खेल्दा तपाईँलाई के फाइदा हुनेछ त्यो पनि म भनिदिने छु एन्ड OB46 अपडेट पछि गेममा मेजर के चेन्जहरू आउँदैछ साथै OB46 अपडेट पछि आउनु आँटेको केही नयाँ आइटमहरूको पनि रिभ्यू गरिदिनेछु सो यो सबै कुराको इन्फर्मेसन तपाईँहरू पनि लिन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरी भिडियो सँगसँगै लास्टसम्म नै छोडिनु होला अनि च्यानलमा चाहिँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्न चाहिँ नबिर्सनु होला चलिए सुरु करते हैं सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि सबैजनालाई गुड इभिनिङ आई होप सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु सो फर्स्ट अफ अल अपडेट रहेको छ टुनाइट अपडेटलाई लिएर आज तपाईँले नयाँ टपअप इभेन्ट देख्न पाउँदै हुनुहुन्छ एक्स डायमन्ड टपअप इभेन्ट गर्नुभयो भने तपाईँले यो गनको स्किन पाउनुहुनेछ अरू एक्स्ट्रा टपअप गर्नुभयो भने चाहिँ यो बन्डल पाउनुहुनेछ जुन कि मैले तपाईँलाई सबै रिवार्ड देखाइरहेको छु एन्ड पर्सि तपाईँले नयाँ रिङ इभेन्ट देख्न पाउँदै हुनुहुन्छ गुड न्युज चाहिँ के हो भने यदि तपाईँहरूसँग युनिभर्सल टोकन छ भने चाहिँ यो रिङ इभेन्ट युनिभर्सल टोकनमै आउँदैछ तपाईँले एक्सचेन्ज गर्न सक्नुहुनेछ पर्सिको दिन आइतबार ग्याममा देख्न पाउँदै हुनुहुन्छ हुन त मैले तपाईँलाई अलरेडी इभेन्ट र डेटको बारेमा प्रिभियस भिडियोमै कन्फर्मेसन चाहिँ गराइसकेको थिएँ तै पनि तपाईँलाई रिमाइन्डिङ गराउन चाहेको एन्ड अर्को सुपर हिरोज थिममै तपाईँले एउटा लक रोयल पनि देख्नुहुन्छ भनेको थिएँ डेट पनि अलरेडी मैले तपाईँलाई भनिसकेको थिएँ 20 अगस्तको 3-4 गते आइतबार गेममा आउँदैछ जसमा तपाईँले के रिवार्डहरू देख्नुहुनेछ मैले यहाँ देखाइरहेको छु ओभरअल सुपर हिरोज थिममा बनेको आइटमहरू यही नै हो र सुपर हिरोज इभेन्ट गेममा रहिन्जेल आउने इभेन्टहरू पनि यति नै हो एन्ड OB45 अपडेटमा आएको जुन यो इमोट रहेको छ यो पनि हाम्रो बङ्गलादेश सर्भरमा चाहिँ पेन्डिङै रहेको छ यसको इभेन्ट पनि सायदै तपाईँले चाँडै नै देख्नुहुन्छ होला फ्रीमा चाहिँ पाउनुहुने छैन यो इमोट तपाईँले कुनै पनि पेड इभेन्टमा चाँडै नै देख्नुहुनेछ बङ्गलादेश सर्भरमा अफिसियली कुनै पनि कन्फर्मेसन हुन्छ भने त म तपाईँलाई अपडेट दिइहाल्नेछु एन्ड अर्को OB45 अपडेटमा बनेको बन्डल जुन कि किटीको थिममा बनेको थियो यसमा चाहिँ तपाईँले ग्लुवालको स्किन इमोट अनि मेल र फिमेलको बन्डल ओभरअल 4 आइटम देख्नुहुन्छ यो पनि पेन्डिङमा रहेको छ यो पनि तपाईँले एकदमै चाँडै हाम्रो बङ्गलादेश सर्भरमा देख्नुहुनेछ किनकि OB46 अपडेट एकदमै चाँडै आउनु आँटेको छ त्यही भएर OB45 अपडेटमा बनेको जति पनि आइटमहरू रहेको छ सकभर फ्री फायरले तपाईँलाई क्विक इभेन्टमा ल्याउनेछ ब्याक टु ब्याक आउनेछ हुन त थुप्रै आइटमहरू पेन्डिङमा चाहिँ रहेको छ हाम्रो बङ्गलादेश सर्भरमा किनकि तपाईँले रिसेन्टली थाहा पाइहाल्नु भयो होला केही दिन पछाडि बङ्गलादेश सर्भरमा प्रोटेस्ट चलेको थियो त्यही भएर इभेन्टहरू कुनै पनि गेममा आएन त्यही भएर थुप्रै आइटमहरू पेन्डिङमा चाहिँ छ तर एकदमै पोसिबल छिटो आउने आइटमहरू चाहिँ यही नै हो मैले तपाईँलाई सर्भर चाहिँ खोलिसकेको छ यदि तपाईँहरू पनि एडभान्स सर्भर खेल्न चाहनुहुन्छ भने चाहिँ क्रोम ब्राउजरमा गएर फ्री फायर एडभान्स सर्भर सर्च गर्नु होला त्यो पहिलो लिङ्कमै गएर टच गर्नु होला फेरि त्यहाँनिर तपाईँहरूलाई यस्तो अप्सन देखाउँछ होला कुनै पनि एउटा VPN डाउनलोड गरेर युज गर्नु होला त्यसपछि तपाईँले त्यहाँ रजिस्टर गर्न सक्नुहुनेछ तपाईँको फेसबुकबाट रजिस्टर गर्दा पनि हुन्छ या त तपाईँको कुनै जिमेल एकाउन्टबाट रजिस्टर गर्दा पनि हुन्छ अनि तपाईँले त्यहाँ एक्टिभेसन कोड पाउनुहुनेछ त्यो एक्टिभेसन कोड चाहिँ कपी गरेर राख्नु होला या त स्क्रिनसट गरेर राख्नु होला अनि पर्सिबाट तपाईँले APK फाइल यानि कि एडभान्स सर्भर डाउनलोड गर्न पाउनुहुनेछ त्यसपछि तपाईँहरू पनि एडभान्स सर्भर खेल्न सक्नुहुनेछ तपाईँले अहिले नै छिटो नै एडभान्स सर्भरको APK फाइल एडभान्स सर्भर डाउनलोड गरेर खेल्न चाहनुहुन्छ भने चाहिँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नु होला फेसबुकमा गएर @DINEXE सर्च गर्नु होला त्यहाँ तपाईँले 53,000 फलोवर्स भएको फेसबुक पेज पाउनुहुनेछ त्यहाँ मेसेज गर्नु होला म तपाईँलाई एडभान्स सर्भर डाउनलोड गर्ने लिङ्क दिनेछु बाइ द वे तपाईँलाई सस्तो र छिटो UID टपअप चाहिन्छ नेपालमा हुनुहुन्छ या त विदेशमै हुनुहुन्छ भने पनि त्यही मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ सो यो एडभान्स सर्भरमा चाहिँ तपाईँले लस अफ डायमन्ड पाउनुहुनेछ स्टोरमा सबै कुरा एक डायमन्डमा किन्न सक्नुहुनेछ त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ अब OB46 अपडेट पछि गेममा के चेन्जहरू हुन आँटेको छ त त्यो चाहिँ तपाईँले अगाडि नै आफै जानकारी पाउन सक्नुहुनेछ अब नयाँ कुरा चाहिँ कस्तो थाहा पाइन्छ भनेर भन्नुहुन्छ भने चाहिँ नयाँ गन आउन आँटेको छ जुन कि सर्ट गन रहेको छ N590 भन्ने गन आउँदैछ यो चाहिँ एक गोली मात्रै रहनेछ तर एकदमै पावरफुल गन रहनेछ अनि यसको रेन्ज अति नै धेरै हुनेछ अनि यसको ड्यामेज अति नै धेरै हुनेछ अनि यसको रिलोड स्पिड पनि अति नै धेरै हुनेछ तपाईँहरू पनि एडभान्स सर्भर खोलेर ट्राई गर्न सक्नुहुनेछ सो OB46 अपडेट पछि तपाईँले यो नयाँ गन चाहिँ देख्न पाउँदै हुनुहुन्छ OB46 अपडेट पछि तपाईँले नयाँ क्यारेक्टर लीलालाई गेममा देख्न पाउँदै हुनुहुन्छ यसको एबिलिटी चाहिँ कसरी काम गर्छ भने एकदमै धेरै काम रहेको छ यो चाहिँ विशेष गरी राइफल यानि कि लङ रेन्जको गन यदि तपाईँले
तपाईँले चलाउनुहुन्छ भने चाहिँ एकदमै काम लाग्छ। तपाईँले यो क्यारेक्टर लिएर गेम खेल्दै गर्दा कुनै एनिमीलाई हान्नुभयो भने चाहिँ 10% मुभमेन्ट स्पिड कम गराउँछ। यदि त्यो एनिमी चाहिँ गाडीमा छ भने चाहिँ अझै 50% मुभमेन्ट स्पिड कम गराउँछ, तर 3 सेकेन्डको लागि मात्रै। अनि मुभमेन्ट स्पिड कम भइरहेको बेला तपाईँले चाहिँ नकडाउन गर्नुहुन्छ भने चाहिँ 3 सेकेन्डको लागि त्यो एनिमी फ्रिज हुनेछ। अनि अझै अर्को एक्स्ट्रा चाहिँ तपाईँले प्रत्येक एक किलमा चाहिँ एउटा ग्लुवाल एक्स्ट्रा पाउनुहुनेछ यो क्यारेक्टर युज गर्नुहुन्छ भने। एन्ड OB46 अपडेट पछि तपाईँले प्रोफाइलमा पनि थोरै चेन्ज देख्न पाउँदै हुनुहुन्छ। तपाईँले आफ्नो प्रोफाइललाई अझै धेरै सजाउन पाउनुहुनेछ। तपाईँको त्यहाँ किल रेट, हेडसट रेट, ब्ला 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 चिजहरू, आइटमहरू चाहिँ त्यहाँ प्रोफाइलमा सो गर्नु मिल्छ। तपाईँको कुनै ट्याग छ भने, गनको ट्याग छ भने त्योहरू पनि सो गर्नु मिल्छ। अनि तपाईँको कुनै लेजेन्डरी आइटमहरू, बन्डल, गन स्किन, ग्लुवाल जे छ सबै कुरा तपाईँले त्यहाँनिर प्रोफाइलमा सो गर्न मिल्ने छ। अर्को चाहिँ तपाईँले बिआर ऱ्याङ्क र सिएस ऱ्याङ्कको फाल्टा फाल्टै त्यहाँ देख्नु हुन्थ्यो स्कोर, अबदेखि तपाईँले चाहिँ एकै ठाउँ देख्नुहुन्छ, जुन कि स्विच गरेर तपाईँले हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ रेड बनी बन्डलको बारेमा। यो रेड बनी बन्डलको इभेन्ट चाहिँ जुन अहिले गेममा तपाईँले सुपर हिरोज इभेन्ट देखिराख्नु भएको छ, यो इभेन्ट सक्न बित्तिकै हाम्रो बङ्गलादेश सर्भरमा चाहिँ रेड बनी बन्डलको इभेन्ट देख्न पाउँदै हुनुहुन्छ, जसमा रिवर्ड त तपाईँले रेड बनी बन्डलकै थिममा बनेको आइटमहरू चाहिँ पाउनुहुने छैन, तर अरू कुनै आइटमहरू चाहिँ देख्नुहुनेछ। जस्तै कि यो सुपर हिरोज इभेन्टमा अरू नै थिममा बनेको इमोट फ्रीमा पाउनु भएको छ नि, त्यस्तै तरिकाले अरू नै एक्स्ट्रा रिवर्डहरू चाहिँ पाउनुहुनेछ। कन्फर्मेसन चाहिँ भएको छैन, कन्फर्मेसन भएपछि म तपाईँलाई कुन कुन रिवर्ड हो देखाइ नै हाल्नेछु। तर यो रेड बनी बन्डल थिममा बनेको आइटमहरू चाहिँ मैले अलरेडी नै तपाईँलाई देखाइसकेको थिएँ, यो पनि तपाईँले रिङ इभेन्टमा नै देख्नुहुनेछ। सो अब चाहिँ म तपाईँलाई OB46 अपडेट पछि आउन आँटेको केही आइटमहरूको चाहिँ रिभ्यू गरिदिनेछु, जसमा फर्स्ट रहेको छ ग्लुवालको स्किन, अनि अर्को रहेको छ स्पास यानि कि सर्ट गनको स्किन, एकदमै लेजेन्डरी टाइपको आउँदैछ। फाइनली स्पासको पनि लेजेन्डरी स्किन आउने भयो। अनि अर्को चाहिँ रहेछ VSSको स्किन, जुन कि लेजेन्डरी नै रहनेछ, यो पनि तपाईँले OB46 अपडेट पछि नै देख्नुहुनेछ। अनि अर्को चाहिँ पेस्तोलको स्किन रहेको छ, यो पनि लेजेन्डरी रहनेछ, यो पनि तपाईँले OB46 अपडेट पछि नै देख्न पाउँदै हुनुहुन्छ। अनि अर्को चाहिँ डुओ लिमोट रहेको छ, जुन कि प्रत्येक ओबी अपडेटमा आउने गर्छ। सो OB46 अपडेटमा पनि तपाईँले दुईटा डुओ लिमोट देख्न पाउँदै हुनुहुन्छ, एउटा चाहिँ यो चेस टाइपको रहेको छ, यो पनि तपाईँले OB46 अपडेट पछि नै देख्नुहुनेछ। सो गाइस, OB46 अपडेट पछि अझै धेरै चेन्जेसहरू रहेको छ, अनि अझै थुप्रै आइटमहरूको रिभ्यू गर्न बाँकी छ, म तपाईँलाई नेक्स्ट भिडियोमा गरिदिनेछु। आई होप आजको भिडियो पनि तपाईँलाई इन्फर्मेटिभ लाग्यो भन्ने आशा गर्छु। सो तपाईँको अमूल्य टाइम दिएर भिडियो यहाँसम्म हेर्नुहुने तपाईँलाई चाहिँ धेरै धन्यवाद। सस्तो र छिटो UID टपको लागि चाहिँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नुभन्दा आजको भिडियोबाट म दिनेशी बिदा हुन चाहन्छु। लभ इज गाइस, टेक केयर, सी यु इन द नेक्स्ट भिडियो। बाई बाई, जय नेपाल।